हेलो साथीहरू नमस्ते स्वागत छ तपाईलाई आज मेरो छोटो मिठो मिनी ब्लगमा। आज चाहिँ हामी बजार लिएर बसन्तपुर घुम्न गएको थियो बेलुकी अनि शनिबार आइतबार चाहिँ स्टलहरू राख्दो रहेछ यहाँ बसन्तपुर एरियामा। अनि हामी गएको बेलामा ढिला भइसकेको थियो, प्रायः जस्तो स्टलहरू सबै बन्द हुन लागिसकेको थियो। तर पनि ह्यान्डमेड र नेपालमा बनेको सामानहरूलाई एडभर्टाइज गर्नको लागि चाहिँ यसरी स्टलहरू राखिएको रहेछ। यसमा चाहिँ प्रायः जस्तो ह्यान्डमेड सामानहरूलाई बढी प्रायोरिटी दिएको थियो। ल अनि नेपालमा के पाउँछ जस लोकल प्रोडक्ट ह्यान्डमेड प्रोडक्टहरू चाहिँ एकदम बढी प्रायोरिटी दिएर स्टलहरू राखिएको थियो। अनि बेलुकी ढिला गएको भएर चाहिँ मैले धेरै चाहिँ एक्सप्लोर गर्न पाएन, अलिअलि चाहिँ खिचेछु र तपाईँ मसँगसँगै आज यो बसन्तपुरमा राखेको स्टलहरू भिजिट गर्नुहोस् है त। यहाँ चाहिँ प्रायः सबै त्यो ह्यान्डमेडहरूको रहेछ कि है। आजकल क्रोसेट गरिरहेको छ कि सबै त्यो कटन बनाएको कटन लुगाहरू हेर कस्तो राम्रो भनेर र ब्यागहरू पनि हामी त कस्तो बेलामा आएछौँ। के थियो म्युजियम त त्यो पो म्युजियम त्यो मन्दिर हो के। फेमस पर्पल ज्याकेट बेबी ये बसन्तपुर गएर कालभैरवको दर्शन नगर्ने त कुरै भएन। ल हाम्रो परिवार सँगसँगै हजुर